स्वर्गीय गीतकार अम्बर गुरुङ 2073 साल जेठ 15 मा यो संसारबाट बिदा भए। त्यसकै भोलिपल्ट रेडियो सगरमाथाको कार्यक्रम खुल्ला मञ्चमा रेडियो सगरमाथाकै तत्कालीन निर्देशक रघु मैनालीको अन्तर्वार्ता सहित अम्बर गुरुङकै स्वरमा एउटा गीत बज्यो। सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदिऊ, किल्ला काङ्गडा हामीले बिर्सेको छैन भनिदिऊ। मैनाली भन्छन् त्यो स्टुडियो रेकर्ड होइन, सगरमाथा अम्बर गुरुङ साँझ कार्यक्रम आयोजना गरेर त्यो गीत रेकर्ड गरिएको हो। मैनालीका अनुसार कार्यक्रम आयोजना नै त्यही गीत रेकर्ड गराउनको लागि गरिएको थियो। कुरा विक्रम सम्वत 2054 असार 6 गतेको हो। दिल्ली बजारको फ्रान्सेली सांस्कृतिक केन्द्रमा सगरमाथा अम्बर साँझ आयोजना भएको थियो। 100 भन्दा धेरै गीतमा सङ्गीतकार गुरुङको नाम जोडिएको छ। उनीद्वारा सङ्गीतबद्ध धेरै गीत राष्ट्रिय भावका छन्। सङ्गीतका लागि समर्पण गरेका गुरुङले अहिलेको राष्ट्रिय गीत सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपालीमा पनि सङ्गीत भरे। तर जुगौँ अगाडि लेखेर सङ्गीत भरेको टोल टोलमा गाउँदै क्रान्ति निकालेको यो गीतलाई आफू मरेपछि मात्र विद्युतीय माध्यमबाट प्रसारण गर्न भने। जब जब नेपालको सीमामा खिचातानीको विवाद निस्कन्छ, हरेक नेपालीको मन चिसो हुन्छ। सन् 1815 को डिसेम्बर 2 मा भएको सुगौली सन्धिको चिच्याहट समयसँगै नेपालीको मनमा अझै गाढा बन्छ र बन्दैछ। भारतलाई उपनिवेश बनाई शासन गरिरहेको बेलायतले नेपालबाट धेरै भूमि आफ्नो स्वामित्वमा लियो। सन् 1947 मा भारत बेलायतको उपनिवेशबाट पूर्ण स्वतन्त्र भयो, तर नेपालले आफ्नो भूमि फिर्ता पाएन। उल्टो सन्धि मार्फत भारतसँग गाभिएको नेपाली भूमिका बासिन्दा र नेपाली संस्कृतिमाथि आक्रमण हुन थाल्यो। त्यही समय थियो सङ्गीतकार अम्बर गुरुङ र अगमसिंह गिरी लगायतका युवा यो आक्रमणको विरोधमा उत्रिए गीत सङ्गीत मार्फत। हिन्दुस्तान रेकर्ड कलकत्तामा गीत रेकर्ड भयो। 9 लाख तारा उदाए धरतीको तारा हाँसेछ। यो गीतलाई अल इन्डिया रेडियोले प्रसारणमा प्रतिबन्ध लगाइदियो। अगमसिंहसँग उनको सहकार्य जारी नै थियो। यही समयमा लेखिएको गीत हो सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदिऊ। तर यो गीत कहिले पनि रेकर्ड भएन। नेपाली भाषा र संस्कृतिको पक्षमा उनको लडाईँ चलिरहेको थियो। गीती अभियानद्वारा उनले सशक्तिकरण छाडेका थिएनन्। त्यसपछि उनी तत्कालीन राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको बोलाभोटमा नेपाल आए र दार्जिलिङ फिरेनन्। मैनाली भन्छन् भारतमा धेरै दुःख पाउनु भएको र नेपाल आउनु भएको उहाँलाई नेपालको राजनीतिक नेतृत्व राष्ट्रियताप्रति सजग नभएकाले उहाँले पहिला पनि दुःख भोगिसके, मैले मात्र भोगेर के गर्ने भन्नुहुन्थ्यो। अलि फ्रस्ट्रेट हुनुहुन्थ्यो। मैनालीका अनुसार धेरै आग्रहमा मात्र गुरुङले यो गीत रेकर्ड गराएका थिए। यो इतिहास हो, यसलाई रेकर्डमा राखौँ भनी राजी गराई रेकर्ड गरिएको थियो। त्यो पनि 2 शर्तमा। 1, म जीवित हुँदासम्म नबजाउने। 2, गीतको बीचमा मैले केही नबोल्ने। गीतको पुरै शब्द यस्तो रहेको छ: सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदेऊ, किल्ला काङ्गडा हामीले बिर्सेको छैन भनिदेऊ। हामीलाई यसै गिज्यै बेलाले केही भन्दैछ, जलेका लाख मुटुलाई काँडाले यहाँ उन्दैछ। सुनेर केही बुझ्यौ कि पिरले छाती पगाली, धिक्कारी देला युगले दुर्बल सम्झे नेपाली, सुगौली सन्धि हामीले बिर्सेका छैन भनिदेऊ। दिउरालीलाई कुर्लेर पहाड पाखा थर्काऊ, पिरले त्यसै बगेका हजार मानव फर्काऊ। छातीमा पिर मिचेर आँखामा आँसु लिपेर, मनको घाउ सुक्दैन आँसुले बिचै थिचेर, सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदिऊ। लडेर मर्न हामीले भुलेका छैनौँ भन न, रगतको गोलो मुटुमा सुकेको छैन भन न। आलै छ रगत माटोमा, कलुङ्गा कहाँ बिर्सन्छौँ, नेपाली गौरव उचाल्छौँ, बलभद्र कहाँ बिर्सन्छौँ, सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदिऊ। 2054 सालमा 50 जनाको बीचमा बजेको गीत 20 वर्षपछि रेडियो मार्फत प्रसारण भयो। मैनालीले आफ्नो बाचा पुरा गरे। हुन त पहिलोपल्ट गुरुङले कार्यक्रममा गाएका भने पक्कै होइनन्। मैनालीका अनुसार यो गीत 9 लाख तारा उदाएसँगै सिर्जना भएको हो। दार्जिलिङका बस्तीमा यो गीत धेरै गुन्जिसकेको थियो। कीर्तिपुरमा भएको एक कार्यक्रम माझ उनले यो गीत गाएका थिए। अहिले पाइने रेकर्डेड गीतको बीचमा सुनिन्छ, खै के बुझ्यौ। सायद अम्बरलाई लाग्थ्यो यो गीतको भाव नेताहरूले बुझ्दैनन्। प्रवासी हुनुको पीडा, आफ्नै भूमिमा पराईको व्यवहार खेप्नुको पीडा, आफ्नो संस्कृति र भाषा अर्कैले हडप्न खोज्दाको पीडा। अम्बर गुरुङ एउटा सजग सर्जक हो। उहाँ राष्ट्रियता, समाज अनि कलाप्रति अत्यन्तै सजग हुनुहुन्थ्यो। उहाँका गीतमा राष्ट्रप्रेम छर्लङ्ग थियो। मैनाली भन्छन् उहाँ यस्तो हुनुमा ऐतिहासिक कारण छ, प्रवासी पीडामा रहनुभयो।
राष्ट्रियताको अभाव अनुभूत भइरह्यो। उहाँले जति देशभक्ति भावका सिर्जना नेपालभित्रका अरू सर्जकले गरेका छैनन् र गर्न सक्दैनन् पनि। मैनालीका अनुसार गोपाल योन्जन र अम्बर गुरुङले राष्ट्रप्रतिका गीतहरू हुन्छन् र यी पनि लोकप्रिय हुन्छन् भनेर स्थापित गरेका हुन्। उनीहरूले राष्ट्रभावका गीत नेपालीको मनमा बसाएका थिए। तर गुरुङलाई यस्ता क्रान्तिकारी गीत बनाएर पनि नेपाली संस्कृतिको राष्ट्रप्रतिको समर्पण भाव कम लाग्थ्यो। उनमा नैराश्य छाएको थियो। सङ्गीतकर्मी आवास भन्छन्, नेपालमा बसेका भन्दा नेपालभन्दा बाहिरबाट उनीहरूको राष्ट्रभाव छुट्टै थियो। भइरहेको राष्ट्रियता गुमाएर, भूमि गुमाएर दुःख खेपेको समाजबाट आउनु भएको थियो। गोपाल योन्जनका सिर्जनामा पनि त्यो भाव पाउन सकिन्छ। भूमि गुमाए पनि आफ्नो देश भनेर अम्बर नेपाल आएका थिए। आवास भन्छन्, सन्धि नेपालले मानिसकेपछि यो गीतको के मतलब भन्ने पनि भयो होला, तर सार्वजनिक समारोहमा गाइरहने गीत रेडियोमा किन नबजाऊ भन्नुभयो थाहा छैन। अहिले हामीले युट्युबमा सुन्न पाउने यो रेकर्डेड गीत अम्बरले गाउँदा आवासले पनि मञ्च साझा गरेका थिए। गिटारमा प्रवीण गुरुङ थिए, तबलामा अच्युतराम भण्डारी थिए। दार्जिलिङका बासिन्दा टेक्निकल्ली भारतीय हुन् तर इतिहासमा नेपाली थिए। लिपुलेक कालापानी मुद्दाले अहिले नेपाल कत्रो थियो र नेपालको भूभाग कुन कुन थिए भनेर खोतल्दैछ। आवास भन्छन्, नयाँ पुस्तामा काङ्गडादेखि टिस्टासम्म नेपाल थियो भनेर कमैलाई थाहा छ। जसले त्यो भूमि गुमाए उनीहरू भावनात्मक रूपमा जोडिएका छन्। उनीहरूसँग भाषा र संस्कृति नै मिल्दो छ। यहाँ आएपछि अम्बरले आफ्नो भावना कला मार्फत पोखेका हुन्। कलाको काम पनि त्यही हो। राष्ट्रिय गानमा अम्बर गुरुङ र गोपाल योन्जनको नाम किन आउँछ भने उहाँहरूले त्यो राष्ट्र गुम्दाको पीडाको इतिहास बुझ्नु भएको छ। आवास भन्छन्, नेपालको इतिहास र दार्जिलिङको मनोभावलाई बुझेर विश्लेषण गर्नुपर्छ। उनको अनुसार पछिल्लो केही समयदेखि कलाकारहरू विवादित विषयबाट पन्छिने चलन पनि देखिएको छ। पञ्चायतकालमा काम गरेका कलाकारहरू विशेष गरी राजनीतिबाट अलि टाढा नै बस्ने स्वभाव पनि थियो। नेपालका प्रधानमन्त्री मरिचमान सिंह हुँदा नेपाललाई भारतले नाकाबन्दी गर्दा नाति काजी र अम्बर गुरुङले कमिटी बनाएर देशभरि नै नेपाली गीत गाउन प्रेरित गरेका थिए। अहिले पनि अम्बर रहिरहेको भए केही रचना अझै बन्थे होला। अम्बर गुरुङका छोरा किशोर गुरुङ अम्बरलाई यो राजनीतिक विषय हो, दुई देशको बीचमा सम्बन्ध नबिग्रियोस् भन्ने लागेको हुन सक्ने बताउँछन्। गुरुङ भन्छन्, दार्जिलिङमा भारतबाट अलग पहिचानको लागि बेला बेलामा आन्दोलन हुन्छ। पहिला हामीले केही समस्या पनि झेल्नु परेको थियो। उहाँले यो गीतको माध्यमले दुई देशबीच वैमनस्य पैदा नहोस् भन्नुभएको थियो। पाचन प्रणालीको समस्या भएर 2073 जेठ 25 गते 79 वर्षको उमेरमा अमरको निधन भएको थियो। दार्जिलिङमा जन्मिएका गुरुङको पुर्ख्यौली गाउँ गोर्खा जिल्लाको रिसिङ हो। विक्रम सम्वत 2026 सालमा उनी दार्जिलिङबाट नेपाल आएका थिए।